यो घर पनि भत्काएर नयाँ नबनाइदिन्छ हुँदै भएन. बनायो तिमीले गाउँमा नयाँ घर, अस्ति भर्खर त्यो इन्जिनियर गाउँमा आउने बेलामा अलिअलि जग्गा पास गरे हुन्थेन, खुबै त्यसकै पछि पछि लाएर हिँडेको थियो के अरे. अनि कहाँ पार हुन्छ त नि, आखिर बोको बुढोको बुढी त परि. अनि होइन, अस्ति भर्खर त्यति राम्रोसँग मिलेकी बुहारीलाई फेरि आज के भयो, के भयो, कसो भयो, होइन क्या आमा. अस्ति त खुब गाउँमा त्यो ह्यान्डसम केटा आउँदा त मलाई माइत पठाएर खुब गाउँका सबै महिलाहरू उसकै पछि पछि लाएको होइन. जे गर नि थाहा पाए, हेर मैले भन्दैछु सबै सम्पत्ति मेरो नाममा पार, नत्र फेरि सबै पोल खोलिदिन्छु नि म त. पोल रे कहाँ छ पोल, जा के खोलियो खोल, अहिले मलाई यहाँ चर्की जानु पर्यो छर बाटो. यो सासु आयो भने यति राम्रो सफा टोइलेटमा भन्न पाएन. मान्छेको यहाँ पेट दुखेर सलाल्लै पानी बगेछ डल्लो भन्ने तिमीलाई फेरि कटक्क होइन. हे भगवान्, मलाई कुन दशा लाग्यो कि अहिले आएर. क्यान माया मारिछौ सानीले, क्यान माया मारिछौ कियरकै मन पारिछौ सानीले, क्यान माया मारिछौ. फेरि नारायण गोपालै हो नि म त. ओ भाइ यहाँ हजुर दाइ नमस्ते. के माने बस यहाँ बस, मलाई चिन्नु भयो त दाइ. त बोका बुढाका गाउँको होइन हो दाइ हो. केरी मामुला तँ बोका बुढालाई भन्देस् यहाँ हाम्रो गाउँमा गएर केरी जिस्का थियो अरे त्यो बोका बुढाले. त्यो गाउँको बोका म मात्रै हो बुझिस, त्यो बोका बुढालाई त्यहाँ जान दिने राम्ररी सम्झाएस नि. ल दाइ अबदेखि आयो भने फेरि खुट्टा सुट्टा भाँचिदिन्छु मैले. ल दाइ चाहिँ जो पाए त्यही बोका हुन खोज्छ नि यार, म आउँदा आउँदै चाले उडु चिहार भयो नि चित्त बुझाउनु. त्यो बोका बुढीले गर्दा धन्दै विक्रमले मलाई मारेन यार. झन् सहरमा गएर एउटा इन्जिनियर खोजेर आउँछु भनेर सहरमा गएको, धन्दै मरिएन. क्या नि अब इन्जिनियर त्यही साथीलाई फोन गरेर सोध्नु पऱ्यो एकचोटि, मारी थर्काउँछु त्यसलाई. हेलो ऊ के हो तेरो पारा भन्छ, तँलाई गाउँ मन परेन, यहाँको मान्छेहरू मन परेन अनि तैँले त्यहाँ छोडेर जान पाउँछस् भन्छ. हे मेरो लथलिङ्ग हुन्न, के रे अर्को मान्छे पठाइदिन्छु रे. त हावा कुरा नगर, त जसरी हुन्छ गाउँमा फिर्ता आइज, न त तँलाई क्यार्नुपर्छ मैले जान्छु बुझिस. के रे केटी इन्जिनियर पठाइदिन्छु रे मलाई बजिया, मैले भन्नु पर्दैन त नआएन हुन्छ. ल राख, यस्तो साथीले आएन केटी इन्जिनियर पठाउने भयो यो गाउँमा, त्यो केटी आएर अझै मेरै घरमा बस्ने होला. मेरो त भाग्य चम्किने भयो अब भाग्य त. अब गाउँमा नयाँ केटी आउँछ तयारीमा लाग कुदिया. ए साथीले पठाएको इन्जिनियर हो तिमी भनेपछि, अनि मेरो बारेमा के भनेन त त्यसले. भनेको थियो नि मैले हजुरको साथी अजयलाई कसरी चिन्ने गाउँमा भनेको, उसले गाउँभरिको सबैभन्दा नराम्रो रूप, शरीर नमिलेको, बुढी अलि ठुलो भएको, अनि बाम्पुरकै मान्छे जो देख्छु उही हो त्यो अजय भनेर चिन्नु लगाएको थियो. साला गुरुले त्यस्तोसँग भन्यो है मेरो बारे, त्यस्तो बेइज्जत गरेछ. तर उसले जे भने पनि मलाई त हजुर ह्यान्डसम नै लाग्यो. मान्छे ह्यान्डसम त छु के अरे, अब ह्यान्डसम त सधैँ भइरहेको छ, टुसम चाहिँ कहिले गर्न पाइए होइन. मतलब के होइन, हिँड्न जाउँ भन्छ तिमीलाई थके लाग्यो होला. हुन्छ हेड छोरो, म तँलाई के भन्थे, म त जस्तै पनि घर छिरान्छ भन्यो कि किन घर छिरिने. अब देखिस् तेरो बाबुको बुद्धि. हो बा हो, तपाईँ एकदमै महान हुनुहुन्छ. आई एम भेरी प्राउड अफ यु माई ड्याड. ब्याड रे बाउले अङ्ग्रेजी नगाली हेर्नुभएको, हामीले अङ्ग्रेजी हेर्नु भनेको एबिसिडीको हक क्या. अब ब्याड भने होइन कि ड्याड भने ड्याड अङ्ग्रेजीमा. त्यस्तै पो ड्याड भनेर चाहिँ मैले ब्याड सुनेर स्याड भइदिइरहेको. अब स्याड त हुनै पऱ्यो नि, अब पढ्ने बेलामा गुच्चा खेल्दै हिँडे पछि, अब गुच्चा जस्तो आँखाले तरुनी हेर्दै हिँडे पछि, अब भगेर ढुकुर मार्दै हिँडे पछि, अनि हुँदैन त अङ्ग्रेजीमा कमजोर. हेर्नु भा, जेसुकै भए पनि तपाईँको छोराले जिल्ला स्तरीय पास गरेर मान्छे हो, तपाईँको छोराबाट नि केही कुरा त सिक्नुहोस् के. अनि त्यही पनि म यस्तो मेरो ह्यान्ड सम्भालै, अनि क्या ब्याड भन्छु त नि, मेरो बालाई त म ड्याड भन्छु नि. अब बा के सुने, मेरो कुरा सुन्नु न अझै बाँकी छ के. हेमस् म अङ्ग्रेजी सिकेर आउँछु है, हेमस् है त. ल
मलाई थाहा छैन भनेको पक्क पनि यो बाले केटीको गन्ध सुनेर गएको हुनुपर्छ के खुब बुढा तिमीलाई खुब केटी पटाउँला भनेर सोचेको छ होला म पनि के एक्लै बोलिरहेको होला अब बाको जस्तो सुनेर केटी थाहा पनि शक्ति छैन त्यही बाको पछाडि लहला डुल्ने त होला नि ए बा तिमी कहिले नसुध्रिनु भयो होइन घर यति राम्री बुढी हुँदा हुँदै अर्काले घुरेर बस्न लाज लाउन तिमीलाई हेरेर बसेको मैले पनि हेरिरहेको छु तिमीले के हेरिरहेको भनेर त्यसलाई हेरेर त के सिकिनस् हेर त चिर्जु तिमी मिलेको छ बिहान बिहान उठेर एक्सर्साइज गर्छ तिर्जु है नि तिर्जु भैँसी जस्तो फुली चाहिँ थाहा छैन तैँले पनि बिहान बिहान उठेर एक्सर्साइज गर्न सकिनस् गर्छ अब एक्सर्साइज मैले एक्सर्साइज गरेर घरको काम तिमीले गरिदिन्छौ उसको पो एक्लो जिउ जे गरे नि भयो आफ्नो औकात देखाइहालिस के रे के रे औकात रे औकात मैले तैँले देखाइकस बुझिस तैँले नै गर्दा त्यो गाउँ छोडेर गएको के रे मैले गर्दा रे मैले गर्दा अहिलेसम्म मेकअप गरेर अलि हेर्ने लायक बस्छस् न त त्यो मेकअप पछाडिको हाँडी जस्तो अनुहार मैले देखेको होइन र वर्त नबोल त ढुक्क हुनुहोस् न अहिले चाहिँ मैले गरेको काम कुनै काम मैले बिचार छोडेको छु ल म एउटा इन्जिनियरले भनेको तपाईँ कुरा मान्नुहुन्न भनेको एउटा इन्जिनियरले अर्को इन्जिनियरले भरोसा गर्नु परेन तपाईँ ढुक्क हुनु न मैले हामी कुरा सोरै आएन सक्यो कि यो गाउँमा पहिले इन्जिनियर रहेछ नि त इन्जिनियर हुँदाहुँदै मलाई किन बोलाएको होला एक्सक्युज मी हजुर इन्जिनियर हो र केही सक इन्जिनियर इन्जिनियर भए भयो हजुर कुन फिल्डको इन्जिनियर फिल्ड फिल्ड अब फिल्ड पुरै पुरै फिल्ड अहिलेसम्म मैले काम गरेको सबै काम पुरै गरेछु आधा छोडेकै छैन जति नि काम गर्छु फिल गरेरै छाड्छु मैले त्यस्तो इन्जिनियर भनेको होइन नि इलेक्ट्रिकल सिभिल मेकानिकल इन्जिनियर हुन्छ नि त्यस्तो फिल्डको इन्जिनियर भनेको त्यस्तो फिल्ड छोड्दै न तिमी इन्जिनियर म इन्जिनियर इन्जिन इन्जिनियर मिल्नुपर्छ क्या त्यस्तो कुरा छोड्दै अनि साँच्चै तिमी कस कहाँ बसिछौ कहाँ बस्नु त्यही अजयको घरमा बसेको छु त अजय बसेको नि भाग्य त बलियो कि जो राम्रो केटी होइन त्यसको घरमा बस्नु त नि कोही कोही त हाम्रो राखेर बस्दिनु हुन्थ्यो नि होइन नि के हेर्नु त्यसको बिहा नगरेर त्यसको घर केटी केटी आएको अब आफ्नो बेलाइन बिहा गरी बुझ्दिनु परेर त्यसले अस्ति मेरो बेइज्जत गर्थ्यो क्या अब ए मौका त्यसको बेइज्जत गर्ने के सोच्नु भएको केही पनि होइन सुन न हजुर तिमी अझै घर बस्छौ भनेको है ए तिमी ठुलो गल्ती गरेछ नि त्यहाँ बसेर किन त्यो घर त भूत बङ्गला भूत फेरि कुरो बसेन हो नि मैले भनेको भनेर फेरि त्यो जति मान्छे गर्ने कोही बाँचेको छैन सबै मरेछन् त्यो घरको डिजाइन पनि मैले बनाएको हो त्यो घर बनाउँदा मैले यति दुःख पाएँ कि मलाई मात्रै थाहा छ कि ठुलो कसले बाँचिरहेको त्यो घरमा अब तिमीलाई मैले भनेको विश्वास आउनु होला अब अहिलेका नानीहरूलाई अब भुट्यो धनी त्यस्तै हो अब मानाकेरे कुरा एउटा इन्जिनियर भने चाहिँ तिमीले मान्छौ होला मानिहाल्छु नि एउटा इन्जिनियरले भन्ने कुरा अर्को इन्जिनियरले मानिहाल्नु भयो नि अब अझै फेला पऱ्यो केटी त मेरै हो क्या जीवन बनाउला भनेको होइन कहाँ गइ चाहिँ पक्कै कसले कुरो बिगारेको हुनुपर्छ यसलाई म फलो गर्दै जान्छु ओ नानी नानी मैले त्यो अझैको घर छोडिदिएँ नि त्यो भूत बङ्गला यति राम्रो नानीहरू त्यस्तो घर बस्छ नानीको फेरि अझै नभने मैले भनेको भनेर फेरि खाएपछि मलाई मार्छ कि ए कुरो के भनेको त यो केटीलाई भड्काउने तपो त मैले पट्टाउँला भनेको केटी तैँले पट्टाउने मैले पट्टाउने भनेको केटी तैँले पट्टाउने यो भ्यालेन्टाइन प्रपोज हानेर बस्ने तैँले पट्टाउने तपाईँ दुईजना मेरो लागि किन लड्नु भएको बेबी ए मैले हजुरलाई चिनाउने बेसी छु उहाँ त मेरो फियोन्सी हुनेवाला पति हो नि ल हजुर दुईजना नलडी बस्नु है हामी गयौँ पति रे कसको लागि लडेको इज भुत्र खायो हेलो गाइस तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो यदि मन पर्यो भने लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् सेयर गरिदिनुहोस् अनि एलपिजी बिलाई सब्स्क्राइब गर्नुहोस्